नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। स्थानीय तह निर्वाचन अन्तर्गत सबै पालिकाको मतगणना अब अन्तिम चरणमा छ। देशभर अब 6वटा पालिकाको अन्तिम परिणामको पर्खाइ छ। आजको समाचारमा लुम्बिनी प्रदेशका 4 उपमहानगर मध्ये अन्तिम परिणाम आउन बाँकी रहेको दाङको तुलसीपुरको गणना सकिएको विषय छ। त्यस्तै यसअघि कार्यालय सहयोगी रहेका व्यक्ति यो चुनावमा वडा अध्यक्ष निर्वाचित भएको समाचार पनि छ। अन्य निर्वाचनसँग सम्बन्धित गतिविधि बाहेक नसर्ने रोगको पहिचान र निदानको प्रयाससँग सम्बन्धित समाचार पनि। तर सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत अन्तिम मत परिणाम आउने क्रम जारी। अहिलेसम्म 747वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक। बर्दियाको राजापुर नगरपालिकाद्वारा शिक्षक र कर्मचारीलाई राजनैतिक दलसँगको आबद्धता त्याग्न निर्देशन। दल त्यागको विवरण 7 दिनभित्र पेश गर्नुपर्ने। डडेलधुराको अमरगढी नगरपालिका स्थित विभिन्न क्षेत्रका आलु बालीमा किराको प्रकोप। फलमा क्षति पुगेपछि लगानी डुब्ने भन्दै किसान चिन्तित। अमेरिकामा विद्यालयमा गोली प्रहार घटना रोकिएन। बन्दुकधारीको आक्रमणमा परि टेक्सासमा 30 बालबालिका सहित मृत्यु हुनेको संख्या 26 पुग्यो। र नेपाल क्रिकेट संघद्वारा राष्ट्रिय टोलीका खेलाडीको पारिश्रमिक वृद्धि। तीनवटै ग्रेडका पुरुष खेलाडीको मासिक तलब 10,000 ले बढ्यो। समाचार अब विस्तारमा। पालिका चुनाव अन्तर्गत अब 6वटा पालिकाको मात्रै अन्तिम मतपरिणाम सार्वजनिक हुन बाँकी रहेको छ। 753 मध्ये 747 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार अन्तिम परिणाम आउन बाँकी पालिकामा काठमाडौँ महानगरपालिका, उदयपुरको त्रियुगा नगरपालिका र कटारी नगरपालिका, रौतहटको गरुडा नगरपालिका र फतुवा विजयपुर नगरपालिका र रूपन्देहीको तिलोत्तमा नगरपालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। पछिल्लो पटक दाङको तुलसीपुर उपमहानगरपालिका र कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको अन्तिम परिणाम समेत सार्वजनिक भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा एमालेका उम्मेद्वारले फराकिलो मतान्तरले जित हासिल गरेका छन्। गठबन्धनका उम्मेद्वारलाई हराउँदै मेयरका एमालेका टिकाराम खड्का विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी कांग्रेसका गेहेन्द्र गिरीलाई 3691 मतले पछि पार्दै निर्वाचित हुनुभएको हो। प्रमुखमा खड्काले 31408 मत प्राप्त गर्नुभयो भने कांग्रेसका गिरीले 27717 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीले फराकिलो मतान्तरले जित हासिल गर्नुभयो। मतगणनाको सुरुवाती चरणबाटै गठबन्धनका उम्मेद्वार जोग बहादुर राणालाई पछि पार्दै उहाँले निर्वाचित हुनुभएको हो। स्यानीले 9531 मतान्तरले जित्नु भएको छ। स्यानीले 30597 मत प्राप्त गर्नुभयो। पराजित हुनुभएका एकीकृत समाजवादीका राणाले 21065 मत प्राप्त गर्नुभएको छ। राणाले पराजय भोगेपछि पार्टीको दाङ जिल्ला इन्चार्जबाट राजीनामा समेत दिनुभएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली कांग्रेस विजयी भएको छ। नगर प्रमुखमा कांग्रेस उम्मेद्वार अब्दुल कालम मुसलमानले 10200 मत प्राप्त गरी चुनाव जित्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रामदास चौधरीले 8668 मत प्राप्त गर्नुभएको छ। मुसलमान दोस्रो कार्यकालका लागि प्रमुखमा निर्वाचित हुनुभएको हो। त्यसैगरी उपप्रमुखमा कांग्रेसकी उम्मेद्वार रीता कुमारी कुर्मी 11167 मत सहित विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्दी एमालेकी भानुमती यादवले 7200 मत प्राप्त गर्नुभयो। दाङमा कार्यालय सहयोगी भएर काम गरेका व्यक्तिलाई सोही कार्यालयमा वडा अध्यक्ष भएर जिम्मेवारी पूरा गर्ने अवसर प्राप्त भएको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 8 मा निर्वाचित वडा अध्यक्ष चन्द्रबहादुर गुरुङ 5 वर्ष अघि सोही कार्यालयमा कार्यालय सहयोगी पदमा कार्यरत भएर काम गर्नुभएको थियो। चन्द्रबहादुर गुरुङ झण्डै 5 वर्ष राप्ती गाउँपालिका वडा नम्बर 8 को कार्यालय सहयोगी पदमा कार्यरत हुनुभयो। 2074 को स्थानीय तह निर्वाचनमा गोकर्ण बहादुर राणा मगर वडा अध्यक्षमा निर्वाचित भएपछि चन्द्रबहादुर गुरुङ कार्यालय सहयोगी पदमा नियुक्त भएर काम थाल्नु भएको थियो। कार्यालय सहयोगीको पदबाट राजीनामा दिएर वडा अध्यक्षको निर्वाचनमा होमिनु भएका चन्द्रबहादुर निर्वाचित हुनु भएको छ। वडा अध्यक्षको रूपमा चाहिँ चुनावी मैदानमा हुमे र वडा अध्यक्षमा चाहिँ जिते। अनि अहिले यही कार्यालय सहयोगीको रूपमा काम गरेको कार्यालयमा वडा अध्यक्षको रूपमा चाहिँ काम गर्नु। कार्यालय सहयोगीको पदमा रहँदा सबै काम गर्नु पर्यो, सरसफाइदेखि झाडु पोछासम्म। यति मात्र होइन, सिफारिसका काम समेत चन्द्रबहादुरले नजिकबाट सिक्ने अवसर पाउनुभयो। अहिले उनै चन्द्रबहादुर वडा अध्यक्ष भएको देख्दा स्थानीय पनि खुसी भएका छन्। सेवाग्राहीको एउटा मन जित्नु भयो हैन, कसरी सकिन्छ उहाँ चाहिँ अहोरात्र खटेर साँझ बिहान राति एउटा
निरन्तर रूपमा उहाँले सेवा गरे हुनाले त्यो सेवा प्रत्यक्ष जनताले अनुभूति गर्न पाए। त्यसपछि यो मान्छेले गर्न सक्छ है भन्ने एउटा सबैमा भान भयो। त्यो हिसाबले नै उहाँले एउटा जनमत पाउनुभयो। वडाध्यक्ष पदमा उहाँ जस्तै अन्य व्यक्तिहरू पनि उम्मेद्वार बनेका थिए, तर उहाँले सबैभन्दा धेरै मत प्राप्त गर्नुभयो। त्यो जनमतले कार्यालय सहयोगीको कुर्सीदेखि वडाध्यक्षको कुर्सीसम्म पुर्याएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बर्दियाको राजापुर नगरपालिकाका नवनिर्वाचित मेयर दिनेश थारूले राजनैतिक दलसँग आबद्धता रहेका शिक्षक र कर्मचारीलाई दल त्याग गरी त्यसको प्रमाण विवरण पेश गर्न निर्देशन दिनुभएको छ। दलको कार्यकारिणी पदमा रहेका शिक्षक तथा कर्मचारीलाई दल त्याग गरी त्यसको विवरण 7 दिनभित्र नगरपालिकामा पेश गर्न उहाँले निर्देशन दिनुभएको हो। विद्यालयको पठन पाठन प्रभावित हुने गरी आचरण विपरीत कार्य गर्ने राजापुर नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई उल्लेखित पदबाट राजीनामा दिन लगाई 7 दिनभित्र नगरपालिकालाई जानकारी गराउन जारी सूचनामा भनिएको छ। स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले आफ्नो कामको आरम्भ गरिसकेका छन्। धेरै आशा र अपेक्षा गरेर भोट दिएका आफ्ना जनप्रतिनिधिले अब कस्तो कामलाई प्राथमिकता दिन जरुरी छ भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अहिलेको अवस्थामा चाहिँ अब हामी जस्तो पढेको युवाहरू होइन बाहिरिनु परेको छ। अब देशमा रोजगारीको अवसर छैन होइन। त्यसको लागि चाहिँ अब युवाहरू अब बाहिर जानुपर्ने रोजगारीको सिलसिलामा त्यो कामलाई चाहिँ अब स्थानीय सरकारले चाहिँ अब अहिले भर्खरै सकिएको चुनावमा जित्नुभएका प्रतिनिधिहरूले चाहिँ होइन अब गाउँमै बसेर केही गर्न सक्ने वातावरण सिर्जना गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ युवाहरूको लागि बेटर हुन्छ जस्तो लाग्छ। सबभन्दा पहिला नेताहरूले जनताको निम्ति घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षामा ध्यान दिनुपर्ने, त्यसमध्ये भ्यू टावरहरू नबनाउने, रेलको कुरा नगर्ने, पानीजहाजको कुरा नगर्ने। के गर्ने त भन्दा विद्यालयमा विद्यार्थीहरू छोराछोरीहरू कसरी पढेका छन् तिनको बारेमा सोच्नुपर्ने भविष्यको लागि। अर्को कुरा, नेपाली जनताले पानी खान पाएको छैनन्, दुःख छ। त्यो पानीको निम्ति कहाँबाट कुन स्रोतबाट आउँछ त्यो पानीको निम्ति व्यवस्था गरेर पानी खान पाउन्। अनि स्वास्थ्य सबै भए जति धनी मान्छेहरू त विदेश गएर उपचार गर्छन्, तर गरिबले पनि उपचार गरेर बाँच्नको निम्ति धेरै चाहिने सहयोग पुगोस् भन्ने चाहिने हाम्रा नेताहरूले सोचुन्। अहिले चाहिँ युवाहरू चाहिँ गाउँमा नभएको अवस्था छ। विदेशिएको अवस्थामा अहिले नवनिर्वाचित जनप्रतिनिधिहरूले यो विदेशिएका युवाहरूलाई चाहिँ गाउँमै केही रोजगारीहरू सिर्जना गरिदिएर विदेश भएकालाई समेत फर्काउने केही नयाँ योजनाहरू ल्याइदिए साह्रै राम्रो हुन्थ्यो। निर्वाचित जनप्रतिनिधिले सर्वप्रथम शिक्षा, स्वास्थ्य अनि बाटोलाई विशेष फोकस गर्नुपर्छ भनी पाल्पा विशेष गरी पर्यटनको सम्भावना भएको क्षेत्र हो। त्यो पर्यटनको सम्भावना भएको क्षेत्रलाई विशेष गरी त्यसलाई सही तरिकाले हेरिदिनुपर्छ भन्ने मेरो विचार छ। पानीको समस्या छ पाल्पामा, पानीको सुधार हुनु पर्यो। अनि बिजुली पनि आउने जाने भइरहेछ, त्यसको सुधार हुनु पर्यो। अनि बाटोहरू पनि खाल्टाखुल्टी छ। अनि हामीलाई सिद्धबाबा जानलाई पनि बाटो एकदम अप्ठ्यारो छ, त्यो पनि सुधार हुनु पर्यो। निर्वाचित प्रतिनिधिहरूले जनताको न्यूनतमभन्दा न्यूनतम आधारभूत आवश्यकताहरूलाई पुरा गरी विकास निर्माणमा लाग्दाखेरि राम्रो हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरका पालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले अबको 5 वर्षसम्म जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न तयारी गरिरहेका छन्। यसै सन्दर्भमा हामीले दोस्रो पटक 5 वर्षका लागि निर्वाचित सल्यान दर्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीलाई तपाईँका अबको कार्यकालको प्राथमिकतामा के छन् भनी सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। विशेष गरिकन हामीले अब यो भौतिक पूर्वाधार निर्माणको कुरा त छँदैछ, त्यसका अतिरिक्त अब जनताको जीवनस्तर माथि उठाउनको लागि जुन परम्परागत कृषि प्रणाली छ, उत्पादन प्रणाली छ, यसलाई बदलेर अब व्यावसायिक ढङ्गले किसानहरूको उत्पादन वृद्धि गर्ने र त्यसको कृषि र पशुपालनमा आधारित उद्यमहरू सञ्चालन गर्ने र बजारीकरणको लागि गाउँपालिकाले नै त्यसको सङ्कलन केन्द्रहरू डिपोहरू बनाएर सङ्कलन गरिदिने, ताकि बिचमा बिचौलियाहरू पसेर दलालहरू पसेर किसानको श्रम चाहिँ दोहन नगरून्, त्यो कुरातिर हामी बढी केन्द्रित छौँ र त्यसका लागि चाहिने आवश्यक सडक सञ्जाल, विद्युतीकरण, सिँचाइ लगायतका कामहरूमा हामी केन्द्रित हुनेछौँ। अब हामीले सुरुमा त दार्मा गाउँपालिकामा यो भौतिक पूर्वाधार अत्यन्तै कमजोर अवस्थामा थियो। सडक सञ्जाल, विद्युतीकरण, खानेपानी, सिँचाइ लगायतका र भवन निर्माण लगायतका कामहरूमा हामीले अलिक प्राथमिकता दिनु पर्यो। प्रशासनिक भवनहरू, स्वास्थ्य भवनहरू, विद्यालय भवनहरू लगायतको। अब हामीले गर्ने भनेको उत्पादन वृद्धि गर्ने, जसबाट कृषि र पशुपालनमा आधारित उद्यमहरू सञ्चालन गर्ने र रोजगारी सिर्जना गर्ने र जनतालाई आत्मनिर्भर बनाउने, उनीहरूको आर्थिक जीवनस्तर उकास्ने कुरा, उनीहरूको प्रति व्यक्ति आय बढाउने कुरामै हामी केन्द्रित हुन्छौँ। कञ्चनपुरमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीय हर्षित भएका छन्। स्वास्थ्य संस्थाको पहुँचबाट टाढा रहेका स्थानीय बासिन्दालाई लक्षित गरी जिल्ला स्वास्थ्य कार्यालयले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। नसर्ने रोगका संक्रमितको संख्या बढ्न थालेसँगै त्यसको रोकथामका लागि कञ्चनपुरमा स्वास्थ्य परीक्षणमा जोड दिएको छ। जिल्लामा सर्ने रोगका बिरामी भन्दा मधुमेह, उच्च रक्तचाप तथा पाठेघरको मुखको क्यान्सर लगायतका नसर्ने रोगका बिरामी बढ्दै गएका छन्। तर त्यसको समयमै निदान नहुँदा कतिपयले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। त्यसैले यस्ता रोगको निदानका लागि पालिकासँग समन्वय गरेर स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका बस्तीहरूमा स्वास्थ्य परीक्षणका कार्यक्रम अगाडि बढाइएको छ। यसले नसर्ने रोगहरूको पहिचान तथा त्यसको निदानमा सहयोग पुग्ने अपेक्षा लिएको छ। अलिकति ज्येष्ठ नागरिकहरूलाई बढी हामीले लक्षित गरेका छौँ र गर्भवती र 30 वर्षभन्दा माथि र 60 वर्षभन्दा मुनिको महिलाहरूलाई पाठेघरको मुखको क्यान्सरको विषयमा चाहिँ हामीले विशेष सेवा दिने गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। यता घण्टौं हिँडेर अस्पताल पुग्नुपर्ने बाध्यता रहेका यहाँका स्थानीय बासिन्दा गाउँमै निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि हर्षित भएका छन्। यसले समयसँगै आफूहरूको पैसाको समेत बचत भएको उनीहरू बताउँछन्। यस्ता स्वास्थ्य शिविरका कार्यक्रम बेला बेलामा सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। पहिला त त्यही दैजित जानु पर्थ्यो, अप्ठ्यारो हुन्छ आफूलाई हिँडी जानलाई, यहाँ गाडी पनि मिल्दैन कहिलेकाहीँ। अहिले गाउँमा आएर ठिक भएको छ, आफूलाई सजिलो भएको छ, गाउँमै हिँडडुल गर्नुलाई पनि हिँडेर आउनु पनि भइहाल्छ। यहाँबाट दैजित पुग्न त पैसा पनि लाग्छ, अनि आफूलाई पनि गाह्रो हुन्छ, बेला बेलामा महिनामा आइदियो भने। ज्येष्ठ नागरिक, गर्भवती र 30 देखि 60 वर्ष उमेर समूहका महिलालाई लक्षित गरेर सञ्चालन गरिएको शिविरमा 400 बढीले स्वास्थ्य परीक्षण गरेका छन्। यस्ता कार्यक्रमले स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकलाई समेट्न सक्ने भएकाले यसलाई निरन्तरता दिन जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बिरामीका लागि भरोसाको केन्द्र मानिँदै आएको बाँकेको भेरी अस्पताल फेरि उत्कृष्ट घोषित भएको छ। नेपालका संघीय अस्पताल मध्ये न्यूनतम सेवा मापदण्ड कार्यान्वयनमा नेपालगञ्जको भेरी अस्पताल उत्कृष्ट बनेको हो। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले गर्ने देशभरिका विभिन्न अस्पतालहरूको मूल्याङ्कनमा भेरी अस्पताल उत्कृष्ट घोषित भएको हो। मूल्याङ्कनका क्रममा अस्पतालको लेखा प्रशासन, अस्पतालभित्र चल्ने क्लिनिकल सर्भिस, सपोर्ट सर्भिस, व्यवस्थापन पक्ष लगायत सबै प्रकारको अवस्था हेरेर मूल्याङ्कन गरिएको बताइएको छ। गत वर्ष पनि भेरी अस्पताल उत्कृष्ट घोषित भएको थियो।
डडेलधुराको अमरगढी नगरपालिकाका विभिन्न क्षेत्रमा आलु बालीमा किराले क्षति पुर्याएपछि किसानहरू मर्कामा परेका छन्। व्यावसायिक रूपमा आलु खेती गर्दै आएका सबै स्थानमा किराले क्षति पुर्याएपछि किसानहरू चिन्तित भएका छन्। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 3 ढाटी गाउँका विभिन्न ठाउँमा आलुमा लाग्ने किराका लार्भाले पातहरूमा क्षति पुर्याउनका साथै फलमा समेत किराले खोप्टा मात्रै राखेको छ। त्यति मात्रै नभएर हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको किसानहरू बताउँछन्। 5 कुन्टल बिउबाट 40 देखि 50 कुन्टल आलु उत्पादन हुने यो क्षेत्रमा अहिले भने बिउ बराबरको उत्पादन नहुँदा किसान मारमा परेका छन्। 5 कुन्टल आलु लगाए पोहोर साल 40 कुन्टल भयो लगभग पनि। यसपालि पनि 5 कुन्टल लगाएको छु। अब खै अहिले त धेरै आड्डा पनि हुँदैन। किराले खाएर पात पनि खाइदियो, ठेकमा पनि खाइदियो, सब कहीँ खोप्रा छन्। 50-60 हुन्थ्यो गत साल, अहिले 4-5 कुन्टल पनि हुन्छ कि हुन्न थाहा छैन। किरा लाग्यो, यो किराले खोप्रा बनायो, पातमा किरा लाग्यो, पानी भएन त्यसै। आलु फल्नै लाग्दा सुरु गरिएको अवस्थामा किराले फल सबै सकाप पारेपछि समस्या भएको कृषकको भनाइ छ। कतिपय किसानले मेटासिट, कसैले खरानी र कसैले पसलबाट पाइने अन्य औषधि खोजी गरी आलुबारीमा छर्न सुरु गरे पनि धेरै क्षेत्रफलमा सम्भव नभएको कृषकले जनाएको छ। अमरगढी नगरपालिकामा व्यवसाय आलु खेती गरी जीविकोपार्जन गर्दै आएका कृषकहरू पनि यो पटक किराको चपेटामा परेका छन्। आलुको बोट सबै किराले नष्ट गरेको बताउँदै किसानले प्रमुख आयस्रोतको रूपमा रहेको बाली नै जोखिम परेको बताउनुभयो। व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकले वर्षेनी जोखिम मोल्दै आउनु परेको छ। कुनै वर्ष खडेरी त कुनै वर्ष असिना पानी र कहिले किराले आलु बाली नष्ट हुने गरेको किसानहरू बताउँछन्। हरिसन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीको कोहलपुरमा भारतीय ट्रकले अटोलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर घाइते हुनुभएका कोहलपुर 13 सिमरीका अटो चालक केवल थारूको उपचारका क्रममा मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको हो। कोहलपुरको पिपल चौतारा नजिकै UP 32 DN 4344 नम्बरको भारतीय ट्रकले आज दिउँसो V14941 नम्बरको अटोलाई पछाडिबाट ठक्कर दिएको थियो। ट्रक चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 9 जना संक्रमण मुक्त भएका छन्। हाल कोरोना सक्रिय संक्रमितको संख्या 128 रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको टेक्सास राज्यमा रहेको एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा ज्यान गुमाउनेको संख्या 26 पुगेको छ। गोली प्रहारबाट कम्तीमा 20 जना बालबालिका र 6 जना वयस्क गरी 26 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली प्रहार भएको विद्यालयमा 7 देखि 10 वर्ष उमेर समूहका बालबालिका अध्ययन गर्दछन्। स्कुलमा पुग्नु अघि ती बन्दुकधारीले आफ्नी हजुरआमालाई गोली हानी हत्या गरेको बताइएको छ। विद्यालयमा गोली चलेको थाहा पाएपछि नजिकै रहेका एक सीमा रक्षकले आक्रमणकारीलाई मारिदिएका स्थानीय प्रहरीले जनाएको छ। विद्यालयमा जथाभावी गोली चलाउनुको कारण खुलेको छैन। अमेरिकामा यो वर्ष मात्रै समूहमा गोली प्रहार भएका 26 वटा घटना भएका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेको छ। 226 कम्पनीको 26,94,000 किता शेयर 1 अर्ब 4 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 8 करोड 34 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको पारिश्रमिक वृद्धि गरेको छ। मंगलबार क्यान कार्यसमितिको बैठकले गरेको निर्णय अनुसार पुरुष राष्ट्रिय टिममा रहेका तीनै ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 10,000 का दरले बढेको हो। समय अनुसार पारिश्रमिक बढाउँदै लगेको क्यानको पछिल्लो निर्णयपछि नेपाली टोलीका ए ग्रेडका खेलाडीको पारिश्रमिक 60,000 पुगेको छ। बी र सी ग्रेडका खेलाडीले क्रमशः 50 र 40,000 रुपियाँ पाउनेछन्। यस्तै महिला क्रिकेट टोलीका खेलाडीको पनि पारिश्रमिक बढाइएको छ। ए र बी ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 6,000 का दरले वृद्धि गरिएको छ। सी ग्रेडका खेलाडीको 5,000 का दरले बढेको छ। नयाँ पारिश्रमिक अनुसार ए ग्रेडका महिला खेलाडीले मासिक 21,000, बी र सी ग्रेडका खेलाडीले क्रमशः 18 र 15,000 रुपियाँ पारिश्रमिक पाउने भएका छन्। अब मौसम। आज देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचन अन्तर्गत अन्तिम मत परिणाम आउने क्रम जारी। अहिलेसम्म 747 वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक। बर्दियाको राजापुर नगरपालिकाद्वारा शिक्षक र कर्मचारीलाई राजनीतिक दलको आबद्धता त्याग्न निर्देशन। दल त्यागेको विवरण 7 दिनभित्र पेश गर्नुपर्ने। डडेलधुराको अमरगढी नगरपालिका स्थित विभिन्न क्षेत्रका आलु बालीमा किराको प्रकोप। फलमा क्षति पुगेपछि लगानी डुब्ने भन्दै किसान चिन्तित। अमेरिकामा विद्यालयमा गोली प्रहारका घटना रोकिएनन्। बन्दुकधारीको आक्रमणमा परि टेक्सासमा 20 बालबालिका सहित मृत्यु हुनेको संख्या 26 पुग्यो। र नेपाल क्रिकेट संघद्वारा राष्ट्रिय टोलीका खेलाडीको पारिश्रमिक वृद्धि। तीनै ग्रेडका पुरुष खेलाडीको मासिक तलब 10,000 ले बढ्यो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।